जनसङ्ग्रह अध्याय एक सय बत्तीको पेहमा सिउनलाई आफ्नो नाउँ राख्नको निम्ति छान्नु भएको ठाउँ आफ्ना सन्तानहरूले आराधना गर्न सक्ने गरी छान्नु भएको ठाउँ परमेश्वरले छान्नु भएको ठाउँ कुन हो पवित्र आत्माको योगमा परमेश्वरले छान्नु भएको ठाउँ नै अरू होइन सियोन हो किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ चा। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो म यहाँ सिंहासनमा बस्नेछु किनकि की मैले यही चाहेको छु म यसको अन्न पानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु यसका पुजारीहरूलाई पनि म उद्धारको वस्त्र पहिराउनेछु र यसका पवित्र जनहरू आनन्दले सधैँ जयजयकार गर्नेछन् बाइबल र अगमवक्ताहरूद्वारा सियोनलाई परमेश्वरले छान्नुभएको ठाउँको रूपमा अभिव्यक्त गरिएको छ त्यसो भए सिओन बाहेक अन्त चढाइने आराधनाप्रति के उहाँले खुसी मान्नुहुनेछ होला उहाँले कदापि खुसी मान्नुहुने छैन ती आराधनाहरू जतिसुकै उत्कृष्ट भव्य वा महान देखिए तापनि परमेश्वरले कति पनि खुसी मान्नुहुने छैन सियोनमा चढाइएको आराधना चाहिँ अलि सामान्य र कमजोर देखिए तापनि त्यो नै परमेश्वरलाई सबैभन्दा प्रसन्न तुल्याउने आराधना हुन सक्छ नि होइन र यदि परमेश्वरले भएको ठाउँ नै सियोन हो भने परमेश्वरले सियोनमा कस्तो आशिष झारिदिने प्रतिज्ञा गर्नुभएको छ होला हामी भजनसङ्ग्रह अध्याय एक सय तेत्तिसमा हेरौँ अध्याय एक सय तेत्तिसको पद एकमा हेरौँ दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ जो हारुनको दारीसम्म बगे आउँछ जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ त्यो हेरमन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ किनकि की त्यही परमप्रभुले कस्तो आशिष खन्याउनुहुन्छ सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू अनन्त जीवनको प्रतिज्ञा पाएका मानिसहरू मात्र स्वर्ग प्रवेश गर्न सक्छन् परमेश्वरले छान्नुभएको सियोनमा नरहने मानिसहरूलाई उहाँले स्वर्ग प्रवेश गर्ने अनन्त जीवनको चिन्ह दिनुहुन्छ कि दिनुहुन्न होला सियोन बिना हामीले कदापि स्वर्ग राज्य प्रवेश गर्ने प्रतिज्ञाको चिन्ह अनन्त जीवन प्राप्त गर्न सक्दैनौँ तसर्थ परमेश्वरले सियोनलाई छान्नुभएको छ र उहाँले सियोन कस्तो ठाउँ होस् भन्ने चाहनुहुन्छ चा। परमेश्वरले त्यसलाई आफ्नो वासस्थान अर्थात् उहाँको घर बनाउनु भएको छ अध्याय एक सय तेत्तिसको पद तिनमा किनकि त्यही परमप्रभुले आशिष खन्याउनुहुन्छ भनिएको छ त्यही भन्नाले कुन ठाउँ भन्ने अर्थ हो त परमेश्वरले सियोनमा सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ परमेश्वरले हामीलाई यस्तो आशिष दिनुभएको छ यदि सियोन अस्तित्वमा नभएको भए अथवा सिउन कहाँ छ बारे यहाँहरू र म अनभिज्ञ भएका भए हामीले अनन्त जीवनको आशिष पाउन सक्ने थिएनौँ